भगवान गौतम बुद्ध र उहाँको शिष्यहरू जङ्गलमा जाँदै हुनुहुन्थ्यो। भगवान गौतम बुद्धलाई प्यास लाग्यो र उहाँले एउटा शिष्यलाई भन्नुभयो कि छेउमा नजिकै एउटा तालाब छ, जाऊ गएर पानी लिएर आऊ। तब शिष्य पनि जानुभयो, तर शिष्यले देख्नुभयो कि तालाबमा एकदमै धमिलो पानी छ, किनभने कोही लुगा धोइरहेको थियो, कोही आफ्नो गाई वस्तुलाई नुहाइरहेको थियो। अनि उहाँले सोच्नुभयो यस्तो धमिलो पानी आफ्नो गुरुलाई कसरी लानु। उहाँ खाली हात फर्किनु भयो, तब भगवान्लाई भन्नुभयो, अनि भगवान्ले पनि भन्नुभयो कि ठिकै छ, एक घन्टा हामी यो रुख मुनि बसेर ध्यान गरौँ, त्यसपछि फेरि लिन जानु। एक घन्टापछि फेरि भगवान्ले त्यो शिष्यलाई चाहिँ फेरि तालाबमा गएर पानी लिने आग्रह गर्नुभयो। शिष्य पनि जानुभयो, तर यो पालि शिष्यले तालाबमा के देख्नु भन्दा पानी स्वच्छ भइसकेको थियो र उहाँले त्यो स्वच्छ पानी लिएर आउनुभयो र भगवान्लाई भन्नुभयो। अनि भगवान्ले भन्नुभयो कि सुरुमा पानीमा धेरै कार्य भइरहेको थियो जसले गर्दा पानी धमिलो भयो, तर एक घन्टामा त्यो पानीलाई कसैले चलाएन जसले गर्दाखेरि चाहिँ त्यो माटो तल थिग्रियो र स्वच्छ पानी माथि आयो। हाम्रो मन पनि त्यस्तै हो, हाम्रो मनमा यति धेरै विचारहरू चलिरहेको हुन्छ, तर हामीले एकछिन शान्त भएर त्यो विचारलाई हेऱ्यौँ, एकछिन समय दिउँ भने त्यो विचार पनि आफै हराउँदै जान्छ। त्यसैले भगवान् गौतम बुद्धले जहिले पनि हामीलाई सन्देश दिनुभयो कि कहिले पनि आफ्नो मन अशान्त भएको बेलामा कुनै पनि कार्य नगर्नु, कुनै पनि निर्णय नलिनु। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामीले हरेक दिन एउटा कार्य गरि नै रहेको हुन्छौँ, त्यो हो निर्णय लिने कार्य। तर सही निर्णयले हामीलाई माथि पनि पुर्याउँछ, एउटा गलत निर्णयले हामीलाई जीवनमा अँध्यारोतिर पनि लान्छ। त्यसैले यो निर्णय कसरी लिने, सही निर्णय लिन सक्दिनँ कि भनेर निर्णय नै नलिनु चाहिँ हाम्रो लागि सबैभन्दा घातक हुन्छ, किनकि हामी आज मेरो निर्णय सही हुँदैन कि भन्ने डरले जब निर्णय लिँदैनौँ नि, तब हाम्रो बानी कस्तो हुन्छ भने हरेक कुरामा डरले हामी निर्णय लिँदैनौँ, अनि हाम्रो जीवनको हरेक निर्णय अरूले लिइदिइरहेको हुन्छ जसले गर्दा हाम्रो जीवन हाम्रो जीवन रहँदैन। त्यसैले हामीले सानैदेखि 12-13 वर्षकै जब बच्चाहरू भइसक्छ नि, उनीहरूलाई पनि सानो डिसिजन लिन एउटा इन्करेज गर्नुपर्छ हामीले। तब उनीहरू सानो डिसिजन लिन्छन् र कहिले सही लिन्छन्, कहिले गलत लिन्छन्, तर उनीहरूलाई निर्णय लिने जुन एउटा क्षमता बढाउँदै लानको लागि उनीहरूलाई त्यो एउटा फ्रिडम दिनै पर्छ। त्यसैले हामीले पनि सानैदेखि सानो निर्णय आफैले लिने गरौँ, यो जीवन नबनाऊँ कि हाम्रो हरेक निर्णय अरूले लिदियोस्, त्यो भने हामीले एउटा दासको जीवन बाँचिरहेको छौँ। त्यसैले निर्णय लिँदा यो कुराहरूलाई हामीले ध्यान दिउँ भने नि हामीले सही निर्णय लिन सक्छौँ, र यदि निर्णय गलत भयो भने पनि केही छैन, हामीले हरेक कुराबाट सिकिरहेको हुन्छौँ। यदि निर्णय गलत भयो भने हामीले त्यो पल्ट हामीले के सिक्यौँ भन्दा यसरी लिएको निर्णय चाहिँ गलत हुँदो रहेछ, अर्को पालि हामी झन् अवेर हुन्छौँ, हामी झन् सतर्क हुन्छौँ। त्यसैले निर्णय लिनेबाट डराउनु हुँदैन। अब कस्तो परिस्थितिमा निर्णय लिने नलिने, कुनै पनि कार्य गर्दाखेरि एउटाले हामीलाई खुसी बनाइरहेको हुन्छ भने एउटाले हामीलाई दुःखी बनाइरहेको हुन्छ, तर जरुरी छैन कि खुसी बनाउने काम हाम्रो लागि सही छ। जस्तै स्टुडेन्टहरूलाई पढ्न मन लाग्दैन, पढाइ बोरिङ हुन्छ, तर उनीहरूलाई मुभी हेर्न मन लागिरहेको हुन्छ, उनीहरूलाई साथीहरूसँग गफसप गर्न मन लागिरहेको हुन्छ, मोबाइल चलाउन मजा लागिरहेको हुन्छ भने त्यो फिलिङ्सले हामीलाई सही बाटोमा पुर्याउँछ त? त्यो निर्णय राम्रो होइन। भनेपछि फिलिङ्सको आधारमा हामीले कहिले पनि निर्णय लिनु हुँदैन रहेछ। यदि फिलिङ्सकै आधारमा हामीले निर्णय लिन लागेको छौँ भने एकचोटि हामीले सोच्नै पर्छ। अर्को, धेरै खुसी भएको बेलामा निर्णय नलिने, धेरै दुःखी भएको बेलामा निर्णय नलिने, किनभने धेरै खुसी भएको बेलामा हामीले नि जे पनि दिन सक्छौँ, किनभने हामी खुसी हुन्छौँ, एक्सट्रिम ह्याप्पिनेसमा हामी के डिसिजन लिइरहेको छौँ भन्ने पनि थाहा हुँदैन, हामी जे पनि अरूलाई दिन सक्छौँ, जस्तो पनि निर्णय गर्न सक्छौँ। हामीले रामायणमा राजा दशरथले निर्णय लिनुभएको हामीले सुनिआइरहेछौँ, देखिआइरहेको छौँ। उहाँले माता कैकेयीले जब उहाँको ज्यान बचाउनु भयो, उहाँले खुसी भएर उहाँलाई भन तिमीलाई के चाहिन्छ म दिन्छु, उहाँले वचन दिनुभयो, तर त्यो वचनपछि उहाँको छोराहरूको लागि एकदमै घातक भयो। त्यसैले खुसी हुँदाखेरि पनि निर्णय नलिने अनि दुःखी हुँदाखेरि पनि निर्णय नलिने, किनभने एकदमै धेरै दुःखी छौँ भने कसैले हामीलाई आएर हालखबर मात्रै सोध्यो भने पनि हामीलाई रिस उठ्छ हो, यस्तो क्रोधमा पनि निर्णय लिनु हुँदैन र एक्सट्रिम ह्याप्पिनेसमा पनि निर्णय लिनु हुँदैन। अर्को, धेरै अट्याचमेन्टमा पनि निर्णय लिनु हुँदैन, आसक्ति, जब हामीलाई कुनै कुराहरू एकदमै अट्याच भएको छ नि त्यसमा पनि निर्णय लिनु हुँदैन। जस्तै यसको हामीले राम्रो उदाहरण महाभारतमा धृतराष्ट्रलाई लिन सक्छौँ,
धृतराष्ट्रको आफ्नो पुत्र मोह यति धेरै थियो कि उसले सही निर्णय नै लिन सक्नु भएन. यति धेरै छोराको प्रति आसक्ति थियो, यति छोरामा यति धेरै माया मोह थियो कि के डिसिजन लिँदैछु भन्ने कुरा नै थाहा पाउनु भएन. हो त्यस्तै आज हाम्रो डेली लाइफमा, जस्तै स्टुडेन्ट लाइफमा नै हामीले बच्चाहरूलाई मोबाइल दिनु होइन, यो निर्णय पनि हामीले सोचेर सम्झेर लिनुपर्छ. आज हामी मजाले कमाइरहेको छौँ, यो कसको लागि हो, हाम्रै छोराछोरीको लागि हो भनेर आज हामी हरेक कुराहरू प्रोभाइड गरिदिन्छौँ, उनीहरूलाई हरेक कुराहरू दिइरहेको हुन्छौँ. तर त्यसमा हामीले मोह लुकेको छ. हामीले यसो विचार गर्ने हो भने स्कुल पढ्ने विद्यार्थीहरूलाई जब मोबाइल दिन्छ नि प्यारेन्ट्सले, तब त्यो मोहको कारणले लिएको निर्णय हुन्छ. त्यो निर्णयले कतै न कतै हाम्रो बच्चाहरूलाई चाहिँ एउटा गलत बाटोमा पुर्याइरहेको हुन्छ. त्यसैले निर्णय लिँदाखेरि अट्याचमेन्टमा, आसक्तिमा निर्णय लिनु हुँदैन. अर्को रिजल्टलाई हेरेर पनि निर्णय लिनु हुँदैन. भगवान् श्रीकृष्णले भन्नुभएको छ नि होइन, कर्मण्येवाधि कारस्ते मा फले सुखदाचन, कर्म तिम्रो हातमा छ, फल तिम्रो हातमा छैन, फल मेरो हातमा छ भन्नुभएको छ. त्यसैले हामी मनुष्यको हातमा कर्म छ. अब रिजल्टलाई हेरेर हामीले डिसिजन लिऊँ भने के हुन्छ भन्दाखेरि, जस्तै मैले एक्सर्साइज गर्ने निर्णय गरेँ अनि त्यसपछि एक्सर्साइज सुरु गरेँ, तर एक्सर्साइजको जुन रिजल्ट छ नि त्यो देखिँदैन. छ महिनासम्म हामी आफ्नो बडीमा केही पनि चेन्ज देख्दैनौँ. अनि के हुन्छ भन्दाखेरि हामी केही न केही रहेछ यो एक्सर्साइज गर्नु म गर्दिनँ भनेर हामी छोडिदिन्छौँ, किनभने हामीले रिजल्ट देखेको हुँदैन. जसको कारणले गर्दाखेरि हामीले आफ्नो शरीरलाई हेल्दी राख्नबाट वञ्चित भयो. त्यसैले रिजल्टको कारणले निर्णय लिने होइन. हामीले एउटा राम्रो काम गर्दैछौँ, एक्सर्साइज गर्नु जुन नै मान्छेलाई पनि राम्रो हुन्छ, सो यसले हाम्रो बडीलाई फिट राख्छ, हेल्दी राख्छ, भले आज रिजल्ट नआओस् तर म मेरो जीवनमा एक्सर्साइज गर्छु. हो, यो किसिमले हामीले निर्णय लिने हो. त्यसैले भगवान्ले जहिले पनि भगवद् गीतामा भन्नुहुन्छ, रिजल्टलाई हेरेर कहिले पनि निर्णय नगर्नु. आज मैले रिजल्टलाई हेरेर निर्णय गरेको, मैले यो भिडियो बनाउने जुन काम छ नि यो उहिले छोडिदिइसक्थेँ, किनकि अढाई वर्षमा तीन वर्षमा पनि मैले रिजल्ट देखेको थिइनँ. तर पनि यो मेरो कर्म हो, यो कर्मले मलाई चाहिँ एउटा आफ्नो लागि राम्रो बेनिफिट दिइरहेको छ र समाजको लागि राम्रो बेनिफिट दिइरहेको छ भने मैले किन नगर्ने भनेर मैले रिजल्टलाई वास्ता गरिनँ र म यसमा लागि परेँ र मैले बिस्तारै रिजल्ट पनि देखेँ. त्यसैले यदि रिजल्टको आधारमा हामी निर्णय लिँदैछौँ भने त्यसरी पनि हामीले निर्णय लिनु हुँदैन. कन्फ्युज हुँदा पनि निर्णय लिनु हुँदैन. यदि हामी कन्फ्युज छौँ, के गरौँ के नगरौँ भन्ने स्थिति छ भने त्यस्तो बेलामा पनि हामीले कुनै पनि निर्णय लिनु हुँदैन. जस्तै भगवद् गीतामा होइन, अर्जुनलाई भगवान् श्रीकृष्णले बाटो देखाउनु भयो. अर्जुन कति कन्फ्युज हुनुहुन्थ्यो नि होइन, आफ्नो अगाडि भाइ भतिजालाई देखेर मार्नुपर्छ भन्ने डरले उहाँले डिसिजन लिनै सक्नु भएको थिएन. तर उहाँले सही गुरु सही टाइममा पाउनुभयो र भगवान् श्रीकृष्णले उहाँलाई बाटो देखाउनु भयो. त्यस्तै यदि कन्फ्युज छौँ भने हामीले गुरुहरूको सहायता लिने, एउटा मेन्टरको सहायता लिने, जस्तै मेन्टर जो पनि हुनसक्छ, शिक्षक हुनसक्छ, पेरेन्ट्स हुनसक्छ होइन, एउटा अनुभवी व्यक्ति हुनसक्छ, त्यसैले उहाँहरूको सल्लाह लिने, उहाँहरूलाई कुरा सुनाउने, एउटा फाइदा बेफाइदा सबै कुराहरू हेर्ने अनि उहाँहरूको जुन एउटा हुन्छ नि अनुभवहरू सुन्ने अनि डिसिजन फेरि आफैले गर्ने. त्यसैले कन्फ्युज हुँदाखेरि उहाँहरूको सहायताले गर्दा पनि हाम्रो कन्फ्युजन हट्छ र हामी सही निर्णय लिन सक्छौँ. कुनै पनि कुराको निर्णय लिँदाखेरि हामीले आफ्नो मात्रै भलाइ हेर्नु पनि हुँदैन. हामीले आफ्नो त भलाइ छ तर अरूको लागि यो निर्णय चाहिँ राम्रो हुँदैन भने त्यो निर्णय लिनु हुँदैन. त्यसैले भगवान् श्रीकृष्णले भन्नुभएको छ नि, कुनै पनि कर्म गर्छौ, कुनै पनि निर्णय लिन्छ भने त्यसमा आफ्नो पनि बेनिफिट हेर्ने र अरूको पनि बेनिफिट हेर्ने, समाजको पनि बेनिफिट हेर्ने, समाजको लागि राम्रो कर्म नै वास्तवमा सही कर्म हो भन्नुहुन्छ भगवद् गीतामा भगवान् श्रीकृष्ण. त्यसैले कुनै पनि कार्यमा, कुनै पनि निर्णयमा यदि भगवान्प्रति विश्वास छैन भने त्यो अपूर्ण छ. त्यसैले भगवान्प्रति विश्वास हुनुपर्छ. यदि आज हामी कुनै पनि निर्णय गर्दैछौँ भने एकचोटि हामीले भगवान्लाई प्रे गरेर हेर्ने कि भगवान् म यो निर्णय लिन जाँदैछु, मैले लिएको निर्णय कस्तो हो, म कुन बाटोमा जाँदैछु, यदि यो क्वेसन हामीले आफूले आफूलाई गरौँ र भगवान्लाई सम्झौँ, भगवान्मा विश्वास राख्यौँ कि मैले लिएको निर्णय राम्रो छ, मैले लिएको निर्णयमा चाहिँ सबैको भलाइ छ भने पक्कै पनि त्यस्तो निर्णय लिनुपर्छ. त्यसैले भगवान्मा विश्वास हुनुपर्छ. जति भगवान्मा विश्वास गर्छौँ त्यति आफूमा विश्वास गर्न सकिन्छ र आफूमा विश्वास गरेपछि एउटा सही निर्णय नै हुन्छ. त्यसैले यो निर्णय लिने क्रममा हामीले यो कुराहरूलाई विचार गऱ्यौँ भने एउटा सही निर्णय नै निस्किन्छ. जहिले पनि हाम्रो डेलीको एक्टिभिटीमा हामी जब निर्णय लिन्छौँ नि, तब
त्यो निर्णयले हामीलाई मात्रै असर गरेको हुँदैन, हाम्रो परिवारदेखि लिएर हाम्रो समाजलाई असर परिरहेको हुन्छ। त्यसैले हामीले निर्णय लिनुपर्छ। सही निर्णय लिनको लागि ज्ञान जरुरी छ। हामीले भगवद् गीता जस्तो पुस्तकहरू पढ्यौँ भने, होइन, ठुल्ठुलो ज्ञानी महात्माहरूको भिडियोहरू हेऱ्यौँ भने, उहाँहरूको बुकहरू पढ्यौँ भने पक्कै पनि निर्णय लिन सजिलो हुन्छ। त्यसैले ज्ञानले नै अज्ञानतालाई हटाउँछ। त्यसैले सही निर्णयको लागि सही ज्ञान हुनु जरुरी छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनु, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।